ओके स्टुडेन्ट्स, त हामीले पढ्यौँ यो अर्डर्ड प्रोपर्टी अनि रेसनल डेन्सिटी थ्योरम एन्ड इरेसनल डेन्सिटी थ्योरम। र योभन्दा अगाडि एउटा कुरा हामी पढेका थियौँ, जस्तै यो वाला कि दुईटा नम्बर छन् ए र बी। जस्तै यो एउटा हामी इम्पोर्टेन्ट नोट भनेर पढेका थियौँ। ए इज सेड टु बी ग्रेटर देन बी, द्याट इज ए ग्रेटर देन बी इफ एन्ड ओन्ली इफ ए माइनस बी इज पोजिटिभ। मतलब दुईटा नम्बर छ ए र बी, एलाई बी भन्दा ठुलो हुनको लागि ए माइनस बी पोजिटिभ हुनु पर्यो। यो कन्सेप्टलाई युज गरेर कसरी क्वेसनहरु सल्भ गरिन्छ एउटा क्वेसन गरेर तिमीहरुलाई देखाउँछु। त एउटा क्वेसन गर्दैछु हेर। यो क्वेसन वास्तवमा सिक्वेन्स एन्ड सिरिज च्याप्टरको हो। त्यहाँनिर यो क्वेसन तिमीहरु प्रुभ गर्छौ, तर अहिले जस्ट अलिकति कन्सेप्ट राम्रो हुनको लागि यो क्वेसनमा गर्दैछु। क्वेसनले के भनेको छ, लेट ए बी बिलोङ्स टु आर। मानौ ए र बी दुईटा रियल नम्बरहरु छन्। ए इज पोजिटिभ, बी इज पोजिटिभ, दुईटै पोजिटिभ छ एन्ड ए इज नट इक्वल टु बी। मतलब ए र बी दुईटै के हो त डिफरेन्ट हो। त्यो सबै कन्डिसन हो कि ए र बी दुईटा रियल नम्बरहरु छन्, दुईटै रियल नम्बर पोजिटिभ छ र दुईटै रियल नम्बर डिफरेन्ट छ। र अर्थमेटिक मिन यो हामी ज्योमेट्रिक यो हामी सिक्वेन्स एन्ड सिरिज च्याप्टरमा पढ्छौँ। अहिले जस्ट अलिकति रमाइलोको लागि जस्ट गर्दैछु म। अर्थमेटिक मिनको भ्यालु थाहै छ a + b/2 हुन्छ। ज्योमेट्रिक मिनको फर्मुला थाहै छ √ab हुन्छ। ठीक छ, जस्ट अहिले बुझाइ दिएको छ। अर्थमेटिक मिन अफ a एन्ड b इज a + b/2, ज्योमेट्रिक मिन अफ a एन्ड b इज √a इन्टु b। क्वेसन के छ, प्रुभ द्याट अर्थमेटिक मिन इज ग्रेटर देन ज्योमेट्रिक मिन। त यहाँनिर क्वेसन छ कि प्रुभ गर अर्थमेटिक मिन ज्योमेट्रिक मिन भन्दा ठुलो हुन्छ। अब थाहै छ कुन कन्सेप्ट युज गर्छौ, कसरी प्रुभ गर्ने कि अर्थमेटिक मिन ज्योमेट्रिक मिन भन्दा ठुलो हुन्छ, अथवा कसरी प्रुभ गर्ने कि a + b/2 √ab भन्दा ग्रेटर हुन्छ। अब हेर, a र b त सिम्बल हो। a र b को भ्यालु त जे पनि हुन सक्छ, कुनै पनि पोजिटिभ नम्बर हुन सक्छ। अब नम्बरहरु ठ्याक्कै जस्तै हामीसँग दुईटा नम्बर छ 5 र 2। त यो त हेरेर हामी भन्न सक्छौं कि 5 ठुलो छ, तर यो त हेरेर भन्न सक्दैनौं किनकि a र b को भ्यालु त जे पनि हुन सक्छ। तब यहाँनिर कसरी प्रुभ गर्ने कि a + b/2 ग्रेटर देन हुन्छ √ab भन्दा। त हामीले कुन कन्सेप्ट युज गर्छौं, यदि यो वास्तवमा ग्रेटर छ भने यो भन्दा, त यो दुईटाको डिफरेन्स के आउनु पर्यो, पोजिटिभ आउनु पर्यो। ठीक छ नि, यो र यो दुईटाको डिफरेन्स पोजिटिभ आउनुको मतलब यो वास्तवमा यो भन्दा ठुलो भइहाल्छ। जस्तै हामीले अघि नोटमा के लेखेका थियौं कि a लाई b भन्दा ग्रेटर भन्न सकिन्छ यदि a - b के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। यही त हो। त त्यही कन्सेप्टलाई हामी युज गर्छौं स्टुडेन्ट्स। ठीक छ, त सुरु गरौँ। हियर अर्थमेटिक मिन माइनस ज्योमेट्रिक मिन, यसको भ्यालु निकाल्नु, यो पोजिटिभ आउँछ कि आउँदैन। पोजिटिभ आयो भने वास्तवमा अर्थमेटिक मिन ठुलो भइहाल्छ। त am - gm हाम्रो टार्गेट के छ, am - gm लाई पोजिटिभ देखाउने, अनि बल्ल am चाहिँ gm भन्दा ठुलो हुन्छ। ओके, व्हाट इज am? a + b/2। व्हाट इज gm? √a इन्टु b। त 2 एलसीएम ल्यौ, 2 एलसीएम आयो, त यो भयो a + b - 2 इन्टु √a इन्टु b। ठीक छ स्टुडेन्ट्स, अनि यसलाई म यसरी लेख्न सक्छु, a भनेको √a को होल स्क्वायर लेख्दा केही फरक पर्छ, फरक पर्दैन। b लाई फेरि √b लेखेर होल स्क्वायर गरेर केही फरक पर्दैन। 2 अनि √a इन्टु b भनेको थाहै छ √a इन्टु √b हुन्छ। इन्टुमा छ भने अलग अलग गर्न मिल्छ। अब धेरैजना स्टुडेन्टलाई यस्तो पनि कन्फ्युजन हुन्छ कि मानौ √a + b छ, त स्टुडेन्टले के गरिदिन्छ √a + √b लेख्छ। यो चाहिँ मिल्दैन है, प्लसमा मिल्दैन, खाली इन्टुमा मात्रै मिल्छ। त √a इन्टु b छ भने के लेख्न सकिन्छ, √a इन्टु √b। अनि तल के छ हामीसँग, तल छ हामीसँग 2। क्लियर छ। अब यो फर्मुलामा गयो, a² + b² - 2ab। त √a को स्क्वायर छ, √b को स्क्वायर छ, माइनस पछि 2 इन्टु √a इन्टु √b भनेपछि थाहै छ यो के हो, √a माइनस √b को होल स्क्वायर अपन 2। अब यो स्क्वायर आयो, √a माइनस √b। अब यो नम्बर को भ्यालु जति पनि आओस् मतलब हैन, र यो नम्बर पोजिटिभ नम्बर हो। दिस इज ग्रेटर देन 0 किन स्क्वायर छ, स्क्वायर छ। अनि फेरि a र b इक्वल छैन। यदि a र b इक्वल भएको भए, a र b इक्वल भएको भए यो यसको भ्यालु 0 पनि हुन सक्थ्यो। त 0 त हुनै सक्दैन किनकि a र b इक्वल छैन। यो भित्रको नम्बर नेगेटिभ आए पनि पोजिटिभ आए पनि स्क्वायरले के गर्छ, त्यसलाई पोजिटिभ बनाउँछ। त यो त अन्ध मान्छेले पनि भन्न सक्छ कि यो भ्यालु के छ त 0 भन्दा ठुलो हुन्छ, बिकज देयर इज अ स्क्वायर √a, अथवा √a भन्दा √b ठुलो किन नहोस्, यदि यो ठुलो भए पनि नेगेटिभ आउँछ, नेगेटिभको स्क्वायर पोजिटिभ हुन्छ भनेपछि am - gm को भ्यालु निकाल्दाखेरि पोजिटिभ भ्यालु आयो। यसको मतलब वास्तवमा के हुनु पर्यो त, am को भ्यालु gm को भ्यालु भन्दा ग्रेटर हुनु पर्यो। बस प्रुभड। हेर्यो, त्यो कन्सेप्टलाई हामीले कसरी युज गर्यौं, am लाई gm भन्दा ठुलो देखाउनु थियो
त हामीले एमबाट माइनस जिएम गरेर हेऱ्यौँ अनि यसको भ्यालु चेक गर्यौँ पोजिटिभ छ कि नेगेटिभ छ। यो भ्यालु हेरेर थाहा हुन्छ यो पोजिटिभ छ, त्यसको मतलब भयो एम वास्तवमा जिएम भन्दा ठुलो हुन्छ। त्यो सिक्वेन्स सिरिजको क्वेसन हो, जस्ट कसरी यो कन्सेप्टलाई युज गर्ने त्यसको लागि मैले यो एक्जाम्पल गरेको हो। अनि सिक्वेन्स सिरिजमा त हामी यो पनि प्रुभ गर्छौँ कि ज्योमेट्रिक मिन हार्मोनिक मिन भन्दा ग्रेटर हुन्छ। त्यसैमा यही कन्सेप्ट हो, ज्योमेट्रिक मिन माइनस हार्मोनिक मिन गर्छ त्यो पनि पोजिटिभ आउँछ, पोजिटिभ आएर सक्यो। ठिक छ स्टुडेन्ट्स, यसरी नै गर्ने स्टुडेन्ट्स है। आई होप तिमीहरूले बुझेको होला। अब नेक्स्ट टपिकमा जाउँ। हाम्रो नेक्स्ट टपिक छ इन्टरभल्स। इन्टरभलको बारेमा हेरौँ। इन्टरभल्स भनेको के हो तपाईँलाई जस्ट अलिकति यसको कन्सेप्ट हेरौँ, त्यसपछि सबैलाई वान बाई वान मैले लेखेर तिमीलाई देखाउँछु। त्यसो मानौँ एउटा रियल लाइन लिउँ, एउटा जस्ट रियल लाइन लिउँ है त। अनि यसमा मानौँ यहाँनिर 0 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यस्तै 4 अनि यतातिर -1 -2 -3 एन्ड सो अन। मानौँ मैले दुईवटा रियल नम्बर चुज गरेँ, एउटा चाहिँ 1 लिएँ है त, एउटा 4 लिएँ। ठिक छ, 1 र 4। अब यदि यसरी लेख्छौँ, यो एउटा ब्राकेट हेरौँ है, यस्तो ब्राकेट दिएको छ ठुलो ब्राकेट, अनि यता 1 लेखेँ अनि कमा दिएर 4 लेखेँ, त यसलाई पढ्ने क्लोज्ड इन्टरभल। के पढ्ने? क्लोज्ड इन्टरभल। यस्तो ठुलो ब्राकेट छ अथवा स्क्वायर ब्राकेट छ, यसलाई के भन्ने? क्लोज्ड इन्टरभल अफ 1 एन्ड 4। यदि यस्तो ब्राकेट छ राउन्ड ब्राकेट 1, 4 राउन्ड ब्राकेट, दुईटैतिरबाट राउन्ड ब्राकेट यानि सानो ब्राकेट, त्यसलाई भनिन्छ ओपन इन्टरभल। ठिक छ, ओपन इन्टरभल अफ 1 एन्ड 4। यदि लेफ्ट साइडबाट ठुलो ब्राकेट छ, राइट साइडमा सानो ब्राकेट छ, त यो भयो लेफ्ट क्लोज्ड इन्टरभल। लेफ्ट साइडमा क्लोज छ त्यसैले के भने लेफ्ट क्लोज्ड इन्टरभल और राइट ओपन इन्टरभल। अथवा लेफ्ट साइडमा सानो ब्राकेट छ, राइट साइडमा ठुलो ब्राकेट छ, त्यसलाई भने राइट क्लोज्ड इन्टरभल और लेफ्ट ओपन इन्टरभल। त्यो त इन्टरभल 4 किसिमको भयो, दुईटैतिरबाट ठुलो ब्राकेट क्लोज्ड इन्टरभल, दुईटै साइडमा सानो ब्राकेट ओपन इन्टरभल, लेफ्ट साइडमा ठुलो ब्राकेट, राइट साइडमा सानो ब्राकेट, त्यसलाई भने लेफ्ट क्लोज्ड और राइट ओपन, यसलाई भने लेफ्ट ओपन और राइट क्लोज्ड। अब इन्टरभल भनेको के हो? यो चारवटामा के फरक छ त यहाँ स्टुडेन्ट्स। यो क्लोज इन्टरभल अफ 1 र 4 भनेको एउटा सेट हो। यो एउटा के हो? सेट हो। के को सेट हो? त 1 देखि लिएर 4 सम्म जति पनि रियल नम्बर्सहरू हुन सक्छन्, ती सबै रियल नम्बर्सहरूको यो सेट हो, कलेक्सन हो। फेरि सुन, क्लोज्ड इन्टरभल होस्, ओपन इन्टरभल होस्, लेफ्ट क्लोज्ड होस्, लेफ्ट ओपन होस्, सबै इन्टरभल भनेको एउटा सेट हो, कलेक्सन हो। के को कलेक्सन हो? 1 र 4 छ, त 1 देखि यसको कुरा गर्दैछु म, क्लोज इन्टरभल 1 देखि 4 सम्म जति पनि नम्बरहरू हुन सक्छन्, ती सबै नम्बर्सहरूको यो समूह हो। यसको मतलब भयो 1 देखि 4 सम्मको के सबै नम्बरहरू लेख्न सक्छौँ त? सक्दैनौँ। 1 देखि 4 को बिचमा त यति धेरै रियल नम्बरहरू छन् कि सबै लेखेर 1 बाई 1 लेखेर सम्भव छैन। यसलाई म लिस्टिङ मेथडमा लेख्न सक्दैनौँ, यसलाई हामी सेट बिल्डर फर्ममा लेख्न सक्छौँ। दिस इज द सेट अफ अल एक्स सच दैट 1 इज लेस देन और इक्वल टू एक्स लेस देन और इक्वल टू 4, यसै लेख्न सक्छौँ। मतलब यो भनेको त्यस्ता यक्सहरूको समूह हो जुन यक्सहरू 1 सँग इक्वल हुन्छ कि त 1 भन्दा ठुलो हुन्छ, 4 सँग इक्वल हुन्छ कि त 4 भन्दा सानो हुन्छ। यक्स के हो? रियल नम्बर। मतलब हामीले यो बुझौँ, क्लोज इन्टरभल 1, 4 भनेको दिस इज द सेट अफ दोज रियल नम्बर यक्स सच दैट यक्स इज ग्रेटर देन 1 और इक्वल टू 1 लेस देन 4 और इक्वल टू 4। मतलब यो यक्स भनेको कहाँदेखि कहाँसम्म हुन सक्छ त? 1 देखि 4 सम्मको सबै रियल नम्बर, कि त ठ्याक्कै 1 कि त 1 भन्दा ठुलो, कि त ठ्याक्कै 4 कि त 4 भन्दा सानो। अब हामीले यो भन्न सक्दैनौँ कि 1 को राइट साइडमा 2 छ। कसैले सोचिरहेको लागि 1 भन्दा ठुलो त 2, तर के 1.1 पनि त हुनसक्छ, 1.01 पनि त हुनसक्छ, 1.001 पनि त हुनसक्छ। फेरि कसैले बुझ्ला कि सर 1 को अलिकति राइटमा 1.01 होला, जरुरी छैन। 1 को जस्ट राइटमा कुन नम्बर छ कसैले पनि भन्न सक्दैन। 1 को जस्ट राइटमा कुन रियल नम्बर हो त कसैले पनि भन्न सक्दैन। कसैले भन्ला 1.01 त यो पनि होइन, कसैले भन्ला 1.001 त यो पनि होइन, अझै 3टा 0 थप्देऊ त्यो पनि भएन, 4टा 0 थप्देऊ त्यो पनि भएन। भन्न खोजेको रियल लाइनमा कस्तो हुन्छ नि, कुनै पनि रियल नम्बरको राइट्समा कुन नम्बर पर्छ ठ्याक्कै त्यो भन्न सक्दैन। ठिक छ, तर यति भन्न सक्छौँ कि 1 भन्दा ठुलो जति पनि नम्बरहरू छन् र 4 भन्दा सानो जति पनि नम्बरहरू छन् र इभन 1 र 4 यो सबै नम्बरहरूको यो सेट हो। ठिक छ। अब ओपन इन्टरभलमा के फरक छ त? यो भनेको द सेट अफ अल एक्स सच दैट 1 इज लेस देन एक्स लेस देन 4। हेर, ओपन इन्टरभल भनेको यसमा पढ्ने यक्सहरू 1 भन्दा ग्रेटर 4 भन्दा सानो, मतलब इज इक्वल टू 1 छैन। यहाँनिर यसमा यही फरक छ। यो इन्ड पोइन्टहरू
इन्ड पोइन्टहरु यो सेटको मेम्बर हो, तर यो त्यस्तो सेट हो जसमा इन्ड पोइन्ट पर्दैन। त यसमा पर्ने नम्बरहरु 1 भन्दा ग्रेटर 4 भन्दा लेस, नट इक्वल टु, बस यसमा त्यही फरक छ। त यसको मतलब तिमीहरुले बुझिसकेको होला। यदि यो यसले लेखेको छ त्यसको मतलब भयो द सेट अफ अल x सच दैट, अब यतातिर त क्लोज्ड इन्टरभल छ, त 1 इज लेस देन अर इक्वल टु x एन्ड दिस इज लेस देन 4। यसमा त्यस्ता नम्बरहरु पर्छन् जुन 1 होस् चाहे 1 भन्दा ठूलो होस् तर 4 भन्दा सानो, 1 देखि सुरु हुन्छ तर 4 सम्म पुग्दैन, 4 भन्दा सानो। अब यहाँनिर चाहिँ राइट साइडमा क्लोज्ड इन्टरभल छ, द सेट अफ अल x सच दैट 1 इज लेस देन x एन्ड लेस देन अर इक्वल टु 4। 1 भन्दा ग्रेटर हुनु पर्यो र 4 सम्म हुनु पर्यो। त यो 4 किसिमको इन्टरभल हुन्छ। आई होप तिमीले बुझेको होला। अब यहाँ क्वेशन छ जस्तै यो जुन इन्टरभल हामीले ल्याउने क्लोज इन्टरभल 1 4, यसको मतलब के हो? 1 र 4 इन्ड पोइन्ट हो। 1 भन्दा 4 ठूलो छ, 1 सानो छ, सानो नम्बर लेफ्टमा हुन्छ, ठूलो नम्बर राइटमा हुन्छ। अनि यो के हो त? एउटा सेट हो, कलेक्सन हो। के को सेट हो? रियल नम्बर्सहरुको। कस्ता रियल नम्बर्सहरु? जुन रियल नम्बर्सहरु 1 देखि 4 सम्मको होस्, 1 देखि 4 सम्मको। अब मेरो क्वेशन छ कि यो सेटमा 1 पर्छ कि पर्दैन? 1 बिलोंग्स टु दिस सेट अर नट? अफ कोर्स 1 बिलोंग्स टु दिस सेट, यानी 1 पनि यसको मेम्बर हो। अनि यसमा 2 पर्छ कि पर्दैन? त 2 पनि पर्छ स्टुडेन्ट्स, 2 पनि यसको मेम्बर हो, ठीक छ। अनि 3 यसमा पर्छ कि पर्दैन स्टुडेन्ट्स? त 3 पनि यसको मेम्बर हो। यसमा 4 पर्छ कि पर्दैन स्टुडेन्ट्स? त 4 पनि पर्छ। त्यसले मलाई 4.1 पर्छ कि पर्दैन? त 4.1 पर्दैन। किनकि 4.1 4 भन्दा पनि ठूलो भयो, 4 सम्मको हुनु पर्यो। 1 देखि सुरु हुनु पर्यो, 4 सम्मको हुनु पर्यो, ठीक छ। अब यसमा कसैले मलाई 1.01 यसको मेम्बर हो कि हैन? त हुन्छ। त 1.01 बिलोंग्स टु क्लोज इन्टरभल 1 4, ठीक छ। 1.0001 यसमा पर्छ कि पर्दैन? त पर्छ स्टुडेन्ट्स, यो पनि यसभित्र पर्छ किनकि 1 भन्दा ठूलो हुनु पर्यो। मतलब यो भित्र कस्तो नम्बर पर्छ कि त ठ्याक्कै इन्ड पोइन्ट हुनु पर्यो, ठ्याक्कै 1 हुनु पर्यो, ठ्याक्कै 4 हुनु पर्यो, यो दुटा पर्छ। नभए 1 भन्दा ठूलो 4 भन्दा सानो कुनै पनि नम्बर यो भित्र पर्छ। 1 भन्दा ठूलो 4 भन्दा सानो कुनै पनि यो भित्र नम्बर पर्छ, ठीक छ स्टुडेन्ट्स। कसैले भन्ला 0.99 यो भित्र पर्छ कि पर्दैन? त पर्दैन, किनकि यो 1 भन्दा सानो भइसक्यो, त 1 देखि सुरु हुने हो। त दिस नम्बर डज नट बिलोंग टु दिस इन्टरभल 1, 4, ठीक छ स्टुडेन्ट्स, बुझिरहेको छौ? ओके, नेक्स्ट मानौ यो ओपन इन्टरभल छ 1, 4। अब क्वेशन छ कि यसमा 1 पर्छ त पर्दैन स्टुडेन्ट। 1 इज नट द मेम्बर अफ दिस सेट, किनकि ओपन इन्टरभल हो। यो ओपन इन्टरभलमा यो इन्ड पोइन्ट यसको मेम्बर हुन सक्दैन। यसमा पर्ने नम्बर 1 भन्दा ग्रेटर नै हुनु पर्यो, 4 भन्दा लेस नै हुनु पर्यो। यसमा 4 पर्छ त 4 पनि पर्दैन, 4 डज नट बिलोंग टु हो। यदि 1.1 लियो भने त अफ कोर्स 1.1 त यो 1 भन्दा ठूलो भयो, त यो चाहिँ नम्बर पर्ने भयो। दिस नम्बर बिलोंग्स टु 1, 4, ठीक छ। 3.9 यसमा पर्छ त पर्छ स्टुडेन्ट्स, यसमा पर्छ किनकि यो 4 भन्दा सानो छ, 1 भन्दा ठूलो छ। अब अलिकति यसको डेफिनेसन लेखौँ। अब पहिलो क्लोज्ड इन्टरभलको बारेमा यो लेख्नुभन्दा पहिला हामी सपोज गरौँ यसरी, लेट a and b are any two real numbers such that a is less than b। अनि इन्टरभल बनाउनु छ भने हामीसँग दुईटा रियल नम्बर हुनु पर्यो र हामीले यो पनि सपोज गर्नु पर्यो कि त्यो दुईटा रियल भन्दा एउटा सानो हुनु पर्यो। त हामीले के मान्यौ? a is less than b। त फर्स्टमा छ क्लोज्ड इन्टरभल है, फर्स्ट टाइपमा छ क्लोज्ड इन्टरभल। त क्लोज इन्टरभललाई कसरी लेख्ने स्टुडेन्ट्स? त यहाँ हेरौ, यस्तो ब्राकेट दिने, ठुलो ब्राकेट दिने, अनि a, b लेख्ने। इन्टरभल बनाउँदाखेरि जुन सानो नम्बर छ त्यसलाई लेफ्टमा लेख्ने, जुन ठुलो नम्बर छ त्यसलाई राइटमा लेख्ने। अनि क्लोज इन्टरभल के हो? त एउटा सेट हो। के को सेट हो? द रियल नम्बरको। द सेट अफ अल रियल नम्बर x, मानौ न द सेट अफ अल x बिलोंग्स टु r सच दैट त्यो रियल नम्बर कस्तो हुनु पर्यो? a भन्दा ठुलो हुनु पर्यो, चाहे a सँग इक्वल हुनु पर्यो, b भन्दा सानो हुनु पर्यो, चाहे b सँग इक्वल हुनु पर्यो, ठीक छ। त दिस इज द सेट अफ दोज रियल नम्बर्स x सच दैट a is less than or equal to x is less than or equal to b, ठीक छ स्टुडेन्ट्स। यसलाई जस्ट यसले लेखे पनि फरक पर्दैन। द सेट अफ अल x सच दैट a is less than or equal to x less than or equal to b। हामीले बुझ्नु पर्यो x के एउटा रियल नम्बर हो। अब क्लोज इन्टरभललाई फिगरमा कसरी देखाइन्छ त्यसको लागि फिगरमा देखाउनको लागि त एउटा जस्तै रियल लाइन लियौ, यो भयो हाम्रो रियल लाइन, ठीक छ। यो रियल लाइन भयो। अनि हामीले यहाँनिर यसमा थुप्रो नम्बरहरू छन्, यो रियल लाइनमा थुप्रो नम्बरहरू छन्, तर यसमा हामीले यो देखाउँछ, यो मान्नु के हो त? a हो। यो पुरै यो भनौँ न, यो पुरै बोल्ड गर्ने, पुरै यसलाई भनौँ न कालो गरिदिने। अब कालो नदेखे पनि मैले सेतोले गरेको छु। अनि यहाँनिर b देखाउने, ठीक छ, यसरी अलि ठुलो गरेर यहाँ b देखाउने,
अनि ए देखि बी सम्म एउटा यसरी देखाउने, यसलाई अर्को कलरले देखाउनु पर्यो, यो भयो अनि यसरी यो यहाँनिर एरो देखाउने, यसरी यो एरो देखाउने अनि यसलाई पुरै स्याडोड रिजन बनाइदिने, यसरी स्याडोड रिजन। त यो क्लोज्ड इन्टरभल एबी को फिगर भयो। यसको फिगर यो हो। यो फिगर हेरेर थाहा हुन्छ कि ए देखि सुरु हुन्छ अनि ए देखि सुरु भएर जति पनि नम्बरहरू आउँछन् बी सम्म त्यो सबै नम्बरहरू यो भित्र पर्ने भयो। क्लियर छ स्टुडेन्ट्स? यसमा बुझ्नुपर्ने कुरा के छ, इन्ड पोइन्टहरू पनि यसको मेम्बर हुन्छ। मतलब म यो लेख्न सक्छु ए बिलोङ्स टु क्लोज्ड इन्टरभल एबी, मतलब यो सेटमा ए पर्छ र यो सेटमा बी पनि पर्छ। अनि इन्ड पोइन्ट्स आर इन्क्लुडेड, त्यस्तो सेट हो जसमा इन्ड पोइन्ट पर्छ। क्लियर छ? त यो फिगर भयो अनि यो डेफिनेसन भयो। यो भयो क्लोज्ड इन्टरभलको बारेमा। नेक्स्टमा जाउँ, ओपन इन्टरभल है त। ओपन इन्टरभल यो थाहै छ तिमीहरूलाई। ओपन इन्टरभललाई हामीले सानो ब्राकेट दिने अनि सानो नम्बर लेफ्टमा ठुलो नम्बर राइटमा अनि यस्तो ब्राकेट दिने। यो के हो त, यो पनि एउटा सेट हो। के को सेट हो? रियल नम्बरहरूको। द सेट अफ अल रियल नम्बर एक्स सच द्याट, अब त्यो रियल नम्बर ए सँग इक्वल हुनु भएन, ए भन्दा ठुलो हुनु पर्यो। त ए इज लेस देन एक्स, मतलब यो एक्स ए भन्दा ठुलो हुनु पर्यो एन्ड दिस इज लेस देन बी। यसमा त्यही फरक छ। यसमा पढ्ने नम्बर ए सँग इक्वल हुन्छन्, बी सँग पनि इक्वल हुन्छ। त्यसमा पढ्ने नम्बर ए सँग इक्वल हुँदैन, बी सँग इक्वल हुँदैन, ए भन्दा ठुलो हुनु पर्यो, बी भन्दा सानो हुनु पर्यो। ठिक छ? त्यसमा एउटा कुरा के बुझ्नु पर्यो कि यो जुन इन्ड पोइन्ट छ नि ए कमा बी, यो इन्ड पोइन्ट डज नट बिलोङ टु दिस सेट। यो जुन सेटलाई जनाएको छ त्यो सेटमा ए र बी त्यसको मेम्बर हुँदैन। अब ओपन इन्टरभललाई फिगरमा कसरी देखाउने त, एउटा यसको लागि पनि लाइन ड्र गर्ने। त एउटा लाइन ड्र गरौँ स्टुडेन्ट्स। यो भयो एउटा लाइन। अब ध्यानले सुन, अघि यो पुरै हामीले के गरेका थियौँ त, सलिड बल हैन, सलिड बल देखाएका थियौँ। अब यहाँनिर हल्लो बल मतलब खाली यो हेर यसरी देखाउने, यसरी देखाउने। ए र बी यो सेटमा पर्दैन, त्यसरी खाली बल देखाउने है। यो भयो ए, यो भयो बी। बुझ्यौ नि यसमा के फरक छ? क्लोज इन्टरभलमा ए र बी पर्छ त सलिड बल देखाउने र यहाँनिर हल्लो बल मतलब खाली ए र बी। अनि अरू त सेम त्यस्तै छ। हामीले यहाँबाट एउटा यसरी लाइन ड्र गरौँ, एउटा लाइन यहाँ ड्र गरौँ अनि यहाँदेखि यहाँसम्म यो भयो अनि यो एरो दिउँ यहाँनिर अनि यसलाई फेरि छाया पारिदिउँ। दिस इज स्याडोड रिजन। दिस रिजन इज द ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ ओपन इन्टरभल एबी। बुझिरहेछ? ओपन इन्टरभल र क्लोज इन्टरभलमा के फरक छ त? ओपन इन्टरभल पनि एउटा सेट हो। के को सेट हो? रियल नम्बरहरूको। कस्ता रियल नम्बरहरू? जुन ए भन्दा ठुलो हुनु पर्यो, बी भन्दा सानो हुनु पर्यो। फिगरमा कसरी देखाउने त्यसै? ठिक छ? अब मानौँ न ए र बी को ठाउँमा मैले ए को ठाउँमा 1 लिएको भए र बी को ठाउँमा मानौँ 4 लिएको भए त यसलाई हामी फिगरमा यसरी देखाउँछ स्टुडेन्ट्स। यहाँ रियल लाइन ड्र गर्ने। हामीले सपोज गरिदिने कि मानौँ यो चाहिँ 1 हो, मानौँ यहाँनिर के हो 4 हो, बिचमा सबै छ 1.1, 1.2, 1.3 सबै छ यो भित्र। अनि यहाँनिर यसरी देखाइदिने। बस यो भइहाल्छ ओपन इन्टरभल अफ 1 4। यो हो ओपन इन्टरभल अफ 1 4। ठिक छ? अनि क्लोज भएको भए यसलाई पुरै हामी सलिड बल गर्थ्यौँ, पुरै यहाँ भर्थ्यौँ, पुरै फिलअप गर्थ्यौँ। बुझ्यौ नि? त यो भयो ओपन इन्टरभल। नेक्स्ट टाइपमा छ लेफ्ट क्लोज्ड। के भनौँ? लेफ्ट क्लोज्ड इन्टरभल। लेफ्ट क्लोज्ड इन्टरभल मतलब लेफ्ट साइडमा क्लोज्ड त बुझ्नु पर्यो, राइटमा ओपन। यसलाई अरू के भन्न सकिन्छ? राइट ओपन इन्टरभल। ठिक छ? मतलब एउटा साइडलाई मात्रै तोकेको छ बुझ्नु पर्यो, अर्को साइडमा चाहिँ ओपन हुन्छ। लेफ्टलाई क्लोज्ड भन्यो। लेफ्ट साइडलाई क्लोज्ड भन्नुको मतलब हामीले यसरी बुझ्ने, लेफ्ट साइडमा चाहिँ ठुलो ब्राकेट भयो, तर राइट साइडमा अटोमेटिक हामीले के बुझ्नु पर्यो? ओपन इन्टरभल मतलब सानो ब्राकेट। यो कस्तो सेट हो त? यो पनि रियल नम्बरहरूको सेट हो। कस्ता रियल नम्बरहरू? जुन ए देखि सुरु हुन्छ तर बी भन्दा सानोसम्म। क्लोज इन्टरभलमा यो क्लोज भनेपछि दुईटैतिर क्लोज ए देखि लिएर बी सम्मको सबै, अनि यसमा चाहिँ ए र बी छोडेर भित्रको सबै, अनि यसमा चाहिँ ए देखि सुरु हुन्छ तर बी सम्म होइन, बी भन्दा सानो। दिस इज द सेट अफ अल रियल नम्बर एक्स सच द्याट ए इज लेस देन अर इक्वल टु एक्स। किनकि एतिर क्लोज छ त इक्वल टु पनि साइन आयो, तर बीतिर ओपन छ, दिस इज लेस देन बी। त्यसमा हामीले दुईटा कुरा बुझ्नु पर्यो। इन्ड पोइन्ट ए मतलब लेफ्ट इन्ड पोइन्ट यसमा पर्छ त बिलोङ्स टु दिस लेफ्ट क्लोज इन्टरभल, बट राइट इन्ड पोइन्ट बी डज नट बिलोङ टु दिस लेफ्ट क्लोज्ड इन्टरभल। यो त्यस्तो सेट हो जसमा लेफ्ट इन्ड पोइन्ट पर्छ, राइट इन्ड पोइन्ट पर्दैन।
अब यसको फिगर देखाउने सबैको त्यही तरिका छ स्टुडेन्ट्स। यसको फिगर देखाउनु पर्यो भने जस्ट एउटा लाइन ड्र गर्नु पर्यो, रियल लाइन भयो अनि हामीले सपोज गरिदिने अब ए मानौँ ए यहाँनिर छ तर एतिर त क्लोज छ भनेपछि सलिड बल देखाउनु पर्यो पुरै यसरी सलिड बल, अनि बीतिर त ओपन छ भनेपछि हल्लो बल देखाउनु पर्यो यसरी। ठुलो सानो होस् मतलब हैन, ठीक छ नि स्टुडेन्ट्स। त्यसपछि हामीले यहाँबाट लाइन ड्र गर्ने, यो लाइन एउटा अनि यो भयो, यहाँबाट यसरी देखाउने, ठीक छ स्टुडेन्ट्स। अनि यसलाई एरो देखाउने अनि यसलाई छाया पार्दिने यानी यसरी स्याडो रिजन। त यो फिगर हेरेर थाहा हुन्छ यो सेटमा ए पर्छ तर बी पर्दैन, ठीक छ। ए पर्छ बी पर्दैन, दिस इज लेफ्ट क्लोज इन्टरभल। लास्टमा के छ राइट क्लोज्ड इन्टरभल, लेफ्ट क्लोज्ड अब राइट क्लोज्ड, राइट क्लोज्ड इन्टरभल। राइट क्लोजलाई अरु के भन्ने लेफ्ट ओपन, राइटमा क्लोज भनेको मतलब लेफ्टमा के बुझ्नु पर्यो ओपन बुझ्नु पर्यो, ठीक छ। अब कसरी डिफाइन गर्ने त हेरौँ। लेफ्टमा ओपन अनि राइटमा क्लोज, राइट साइडलाई तोकेको छ क्लोज तर राइट साइडमा ठुलो ब्राकेट। अब यो कस्तो सेट हो, द सेट अफ अल रियल नम्बर एक्स सच दैट एक्स इज ग्रेटर देन ए, त ए इज लेस देन एक्स, यहाँ इक्वल टू साइन हुँदैन है, एन्ड दिस इज लेस देन अर इक्वल टू बी, मतलब ए भन्दा ठुलो रियल नम्बरहरू बी सम्मको सबै, ए भन्दा ठुलो बी सम्मको सबै। त्यसमा बुझ्नु पर्यो यो जुन लेफ्ट इन्ड पोइन्ट हो यो यसमा पर्दैन, यो लेफ्ट ओपन इन्टरभलमा यो ए पर्दैन तर बी चाहिँ पर्छ, बी बिलोङ्स टु दिस लेफ्ट ओपन इन्टरभल। त जतातिर क्लोज छ त्यो नम्बर पढ्ने भयो, जतातिर ओपन छ त्यो नम्बर पढ्ने भएन। अब यसलाई फिगरमा कसरी देखाउने त सेम प्रोसेस, त एउटा लाइन देखाउनु पर्यो, यो भयो हाम्रो रियल लाइन अनि मानौँ यो ए हो। अब ए पर्दैन स्टुडेन्ट्स, ए नपरेको हुनाले यो के भन्छ हल्लो स्फियर, अनि बी त पर्छ त सलिड स्फियर, यसलाई पुरै सलिड गरिदिने, पुरै कालो गरिदिने, यहाँ व्हाइटले भइरहेछ, ठीक छ। त्यसपछि हामीले यहाँदेखि लाइन ड्र गर्छौँ, यो यहाँदेखि लिएर यहाँसम्म, ठीक छ। यसलाई एरो देखाइदिउँ, त्यसपछि यसलाई स्याडेड गरिदिउँ। दिस रिप्रेजेन्ट्स ग्राफिकली द मिनिङ अफ राइट क्लोज्ड इन्टरभल ए बी। यसमा ए पर्दैन बी पर्छ। आई होप तिमीहरूले बुझेको होला है इन्टरभल्सहरू। अब केही इक्जाम्पल्सहरू देखाउँछु तिमीहरूलाई। ओके स्टुडेन्ट्स, त यो भयो इन्टरभलहरूको बारेमा। अब केही नोटहरू हेरौँ स्टुडेन्ट्स, है केही नोट हेरौँ। त्यहाँ नोट फर्स्ट पोइन्ट, लेन्थ अफ इच इन्टरभल इज इक्वल टू बी माइनस ए, मतलब क्लोज्ड इन्टरभल होस् या ओपन इन्टरभल होस् या लेफ्ट ओपन होस् राइट ओपन होस्, सबै इन्टरभलको लेन्थ भन्यो भने के बुझ्ने बी माइनस ए, यानी बीबाट ए घटाउँदा राइट इन्ड पोइन्टबाट लेफ्ट इन्ड पोइन्ट घटाउँदा जति त्यसको भ्यालु आउँछ त्यसलाई भनिन्छ लेन्थ अफ द्याट इन्टरभल, ठिक छ, लेन्थ अफ द्याट इन्टरभल। सेकेन्ड नम्बरमा छ सेन्टर अर मिड पोइन्ट अफ इच अफ द इन्टरभल, हरेक पोइन्ट यानी हरेक इन्टरभलको एउटा मिड पोइन्ट सबलाई थाहा छ ए प्लस बी बाई टू, चाहे क्लोज इन्टरभल होस् चाहे ओपन इन्टरभल होस् चाहे लेफ्ट ओपन चाहे राइट ओपन, सबै इन्टरभलको मिड पोइन्ट भनेको ए प्लस बी बाई टू हुन्छ। एलाई बीलाई जोड्ने टूले डिभाइड गर्ने ठ्याक्कै बिचमा पर्छ। थर्डमा हेर, यदि लेफ्टको पोइन्ट राइटको पोइन्ट सेम छ यानी बी र ए इक्वल छ भने त्यो इन्टरभलमा कुनै पनि नम्बर पर्दैन, फाइ ओपन इन्टरभल है। जस्तै भन्यो कि मानौ इक्जाम्पलको लागि 2,2 ओपन इन्टरभल छ, यो भित्र कुन नम्बर पर्छ त साथै भन न कि इन्टरभल भनेको के हो, ओपन इन्टरभल भनेको त्यस्ता नम्बरहरू जुन 2 भन्दा ठुलो हुन्छ र यो 2 भन्दा सानो हुन्छ। अब यो 2 भन्दा ठुलो यो 2 भन्दा सानो त कुनै नम्बरै छैन नि, छ कुनै त्यस्तो नम्बर जुन यो 2 भन्दा ठुलो पनि होस् 2 भन्दा सानो पनि छैन नि, त्यसैले यो इम्प्टी सेट भयो, दिस इज इम्प्टी सेट। तर क्लोज इन्टरभल राखिदियो भने त त्यस्ता नम्बर भन्न जुन नम्बर 2 सँग इक्वल होस् या 2 भन्दा ठुलो होस्, यो 2 भन्दा सानो होस् 2 सँग इक्वल होस्, त 2 भन्दा ठुलो छैन 2 भन्दा सानो छैन तर इक्वल टु त छ भनेपछि यो एउटा सिंगलटन सेट भयो, दिस इज द सेट अफ 2। बस त्यही लेखेको छ, क्लोज इन्टरभल अफ ए एन्ड ए इज द सिंगलटन सेट अफ ए। डिनोट द इन्टरभल्स वेयर लेन्थ, यो पनि इन्टरभल्स हो, वेयर लेन्थ अफ ए, यो इन्टरभलको लेन्थ कति त ए माइनस ए 0, यो इन्टरभलको लेन्थ कति 0, यो दुईटै इन्टरभलको लेन्थ 0 भयो किनकि ए माइनस ए फर्मुलाले के भन्छ बी माइनस ए भनेको लेन्थ, त यो इन्टरभल होस् चाहे यो इन्टरभल होस् दुईटै इन्टरभलको लेन्थ 0 हो। दुईटामा फरक के छ, यसमा कुनै पनि पोइन्ट पर्दैन, यो इम्प्टी सेट हो, यसमा एउटा पोइन्ट त्यही ए आफै पर्छ, त्यो सिंगलटन सेट हो। अनि अरु हामीले 4 नम्बरमा के लेख्न सक्छौं, कि कुनै पनि इन्टरभल होस्
a प्लस b बाई 2 गर्यो भने a प्लस b बाई 2 गर्यो भने यो त मिड पोइन्ट हुन्छ। त मिड पोइन्ट त इन्टरभलमा परिहाल्छ। दिस बिलोङ्स टु एभ्री इन्टरभल, चाहे क्लोज चाहे ओपन। त यो नम्बर क्लोज इन्टरभलमा पनि पर्छ, यो नम्बर ओपन इन्टरभलमा पनि पर्छ, लेफ्ट क्लोजमा पनि पर्छ अनि राइट क्लोजमा पनि पर्छ। a प्लस b बाई 2 यो सबै इन्टरभलको पोइन्ट हो, किनकि ठ्याक्कै यो मिड पोइन्ट हो, ठ्याक्कै बिचमा पर्छ। ठिक छ स्टुडेन्ट्स? ओके स्टुडेन्ट्स, अब यो कुराहरू बुझाउनको लागि एउटा अर्को पनि इक्जाम्पल हेरौँ। जस्तै मानौँ मसँग एउटा इन्टरभल लिउँ, ल क्लोज इन्टरभल नै लिउँ, क्लोज इन्टरभल लिउँ 2 देखि 7 लिउँ है त, 2 देखि 7। त यसलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने? द सेट अफ अल x सच द्याट 2 इज लेस देन अर इक्वल टु x इज लेस देन अर इक्वल टु 7। 2 देखि 7 सम्मको जति पनि रियल नम्बरहरू छन् सबै रियल नम्बरहरू यो भित्र पर्छन्। कसैले भन्ला 2.1 पर्छ कि पर्दैन त? पर्छ। 2.01 पर्छ, पर्छ। 2.31 पर्छ, पर्छ। 7 सम्म, 2 देखि 7 सम्म सबै। धेरैजनाको दिमागमा हुन्छ कि इन्टिजरहरू मात्रै भन्छन्, 2 3 4 5 6 7। इन्टिजर मात्रै होइन, जति पनि पोइन्टमा छन् त्यो सबै नम्बरहरू यो भित्र आउँछ है। हरेक रियल नम्बरहरू जुन 2 होस्, 2 भन्दा ठुलो होस्, 7 होस्, 7 भन्दा सानो होस्। ओके, त यो त भयो सेट बिल्डर फर्म अफ क्लोज इन्टरभल 2 7। अब यसमा केही कुराहरू, यसको पहिला फिगर हेरौँ है त। यसको फिगर कसरी ड्र गर्ने? त पहिला एउटा लाइन ड्र गर्ने, एउटा लाइन ड्र गरौँ। यो भयो रियल लाइन। अब सबै नम्बरहरू देखाउनु पर्दैन स्टुडेन्ट्स, बस यो दुईटा नम्बर देखाउने 2 र 7। 2 सानो छ, क्लोज छ, त पुरै सलिड बल यसरी योलाई मान्दिने 2 अनि यहाँनिर मानौँ चाहे यहाँनिर मानौँ फरक पर्दैन, अनि यसलाई मानौँ 7 है, 7। अनि त्यसपछि फेरि यहाँदेखि एउटा लाइन, यो भयो एउटा लाइन ड्र गरौँ यो, अनि फेरि यहाँबाट यसरी, त्यसपछि यसलाई एरो देखाउने यसरी, अनि यो भयो पुरै लेफ्ट साइडहरू गरिदिने। त दिस इज द ग्राफिकल अथवा ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ दिस क्लोज इन्टरभल 2 7। यसमा अरू केही कुराहरू हेरौँ। कसैले भन्ला कि यसको लेन्थ कति, यो इन्टरभलको लेन्थ कति हो? लेन्थ लेख्नुभन्दा पहिला 2 र 7, 2 र 7 यो क्लोज इन्टरभलको मेम्बर हो, त मेम्बर हो। 2 7 बिलोङ्स टु दिस क्लोज इन्टरभल। ठिक छ? यसमा 2 भन्दा ठुलो 7 भन्दा सानो कुनै पनि नम्बर होस् त्यो यो भित्र पर्छ नै। अथवा यसको मिड पोइन्ट पर्छ कि पर्दैन? त पर्छ। मिड पोइन्ट भनेको 2 + 7 9, 9/2 यानि 4.5। त मिड पोइन्ट त पर्ने भयो। 4.5 बिलोङ्स टु दिस क्लोज इन्टरभल। अनि यो भित्र 1.999 पर्छ कि पर्दैन? त यो पर्दैन, किनकि 2 भन्दा सानो भयो। 2 भन्दा सानो कुनै पनि नम्बर होस् मडिकै यसमा पर्दैन। दिस नम्बर डज नट बिलोङ टु दिस क्लोज इन्टरभल 2 7। अनि 7 भन्दा सानो के अरे 7 भन्दा ठुलो कुनै पनि नम्बर ल्याऊ, 7.001, त यो 7 भन्दा ठुलो छ, अनि राइटको पोइन्ट भन्दा ठुलो छ, त यो नम्बर पनि यो भित्र पर्दैन। ठिक छ स्टुडेन्ट्स? नेक्स्ट क्वेसन, वाट इज द लेन्थ अफ दिस इन्टरभल? त यसको लेन्थ निकाल्यो भने लेन्थ अफ द इन्टरभल राइट पोइन्टबाट लेफ्ट पोइन्ट माइनस गर्ने, 7 - 2 = 5। भन्न खोजेको 2 देखि 7 सम्मको कति लेन्थ हुन्छ? त 5 हुन पनि हो। जस्तै यहाँनिर 3 होला होइन, अनि यहाँनिर 4 होला, यहाँ 5 होला, यहाँ 6 होला। यो 1 युनिट, यो 2 युनिट, यहाँदेखि यहाँसम्म 2 युनिट, यानि हरेक युनिट 1 हो। यो 1 युनिट, यो पनि 1 युनिट, यो पनि 1 युनिट, यो पनि 1 युनिट, यो पनि 1 युनिट। त टोटल 5 युनिट भयो कि नै? 1 2 3 4 5। त्यो भनेको कि 2 र 7 को बिचमा कति डिस्टेन्स छ? त 5। द्याट इज लेन्थ अफ द इन्टरभल। ठिक छ स्टुडेन्ट्स? त यो त भयो इन्टरभलको बारेमा। अर्को नेक्स्ट पोइन्टमा जाउँ, अनबाउन्डेड इन्टरभल्स। नेक्स्ट पोइन्ट के छ? अनबाउन्डेड इन्टरभल्स है। अनबाउन्डेड इन्टरभल्स और रेज। अब यसको बारेमा हेरौँ के हो त अनबाउन्डेड इन्टरभल्स और रेज भन्नाले। त पहिला तिमीलाई फिगरबाट बुझाउँछु। यसमा पनि दुई किसिमको हुन्छ। पहिला छ क्लोज्ड रेज। के त? क्लोज्ड रेज अथवा क्लोज्ड रे मात्रै भनौँ, सिंगुलर फर्म ल्याउँ। क्लोज्ड रे भनेको के हो? पहिला एउटा फिगर हेर। एउटा मानौँ यो रियल लाइन हो, सपोज दिस इज द रियल लाइन, अनि मानौँ यहाँनिर एउटा नम्बर छ, यो पुरै के छ त? सलिड बल छ। मानौँ यो रियल नम्बर a छ। अब a भन्दा जस्तै a को राइट साइडमा, यो a को राइट साइडमा यतातिर जाने। अब यो कहाँसम्म जाने थाहा छैन। a देखि सुरु त भयो,
त ए भन्दा राइट साइडमा जाँदै गर्ने, यता कहाँसम्म जाने त टुवर्ड्स इन्फिनिटिभ, यता सबभन्दा लास्टमा के हुन्छ इन्फिनिटिभ। अब इन्फिनिटिभ भनेको जस्ट एउटा कन्सेप्ट स्टुडेन्ट्स, इन्फिनिटिभ भनेको यही नम्बर हुन्छ भन्ने कसैले भन्न सक्दैन, जस्ट एउटा ठुलो नम्बर हो। त यस्तो फिगर छ स्टुडेन्ट्स, ए देखि सुरु भयो अनि ए भन्दा ठुलो नम्बरहरू, किनकि ए को राइट साइडमा जति पनि नम्बरहरू छन् त्यो सबै नम्बरहरू ए भन्दा ठुलो हुन्छ। त ए देखि सुरु भयो तर राइट साइडमा कहाँसम्म जाने थाहा छैन, टुवर्ड्स इन्फिनिटिभ। त यसलाई हामीले सिम्बलमा के भन्छौँ है, यसलाई हामी सिम्बलमा के लेख्छौँ भन्दाखेरि यस्तो क्लोज भनेको लेफ्ट साइडमा क्लोज इन्टरभल अनि ए लेख्ने अनि राइट साइडमा इन्फिनिटिभ लेख्ने यो, अनि इन्फिनिटिभको साइडमा जहिले पनि ओपन इन्टरभल हुन्छ स्टुडेन्ट्स, जहिले पनि ओपन इन्टरभल्स, किनकि इन्फिनिटीसम्म कोही पनि पुग्न सक्दैन। त इन्फिनिटिभ साइडमा ओपन इन्टरभल, यो रियल नम्बर हो ए के हो रियल नम्बर हो, ए इज अ रियल नम्बर बट इन्फिनिटिभ इज नट अ रियल नम्बर। ओके, त यसलाई भनिन्छ क्लोज्ड रे, ए को साइडमा क्लोज्ड इन्टरभल, राइट साइडमा इन्फिनिटिभ, इन्फिनिटिभको साइडमा ओपन इन्टरभल। अब यसलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त दिस इज द सेट अफ अल एक्स सच द्याट, दिस इज द सेट अफ अल एक्स सच द्याट, सेम इन्टरभल जस्तै हो, लेफ्ट क्लोज्ड ए इज लेस देन अर इक्वल टु एक्स एन्ड एक्स इज लेस देन इन्फिनिटिभ। तर यसलाई यति लामो नलेखेर सिधै हामी के भन्छौँ द सेट अफ अल एक्स सच द्याट एक्स इज ग्रेटर देन अर इक्वल टु ए, जस्ट यसलाई यसरी लेख्ने। त्यस्ता रियल नम्बरहरूको समूह, यो भनेको त्यस्ता रियल नम्बरहरूको समूह जुन नम्बरहरू ए अथवा ए भन्दा ठुलो हुन्छ, ए र ए भन्दा ठुलो सबै रियल नम्बरहरू। यसलाई सिम्पली के बुझ, यो कस्तो सेट हो रे, ए र ए भन्दा ठुलो सबै रियल नम्बरहरूको समूह हो। मतलब ए देखि स्टार्ट हुन्छ तर एन्डिङ थाहा छैन कहाँसम्म जान्छ, यो यसको एन्डिङ के हो थाहा छैन, त टुवर्ड्स इन्फिनिटिभ। त यसलाई यसरी लेख चाहे यसरी लेख, एउटै कुरा हो। यसले के भन्यो, दिस इज द सेट अफ दोज रियल नम्बर एक्स सच द्याट एक्स इज ग्रेटर देन अर इक्वल टु ए। क्लियर? अब एउटा सानो इक्जाम्पल, यसको लागि एउटा इक्जाम्पल भनौँ, जस्तै मानौँ न, जस्तै मानौँ यतातिर मैले 5 लिएँ होइन, अनि यता इन्फिनिटिभ राखेँ, त यो कस्तो यो सेट हो त? अनि सुन होइन, अनबाउन्डेड किन भनेको, किनकि इन्फिनिटिभलाई अनबाउन्डेड भनिन्छ, यो कहाँसम्म जाने हो थाहा छैन, हामी यसलाई बाउन्ड गर्न सक्दैनौँ, यसलाई घेर्न सक्दैनौँ, त्यही भएर अनबाउन्डेड भनेको हो। अथवा त्यस्तो इन्टरभल जसको एउटा साइडमा कमसेकम एउटा साइडमा इन्फिनिटिभ आउँछ, त्यसलाई भनिन्छ अनबाउन्डेड इन्टरभल। सुन यो क्लोज्ड रे 5 कमा इन्फिनिटिभ, त यो भनेको के जनाउँछ त दिस इज द सेट अफ अल रियल नम्बर एक्स सच द्याट एक्स इज ग्रेटर देन अर इक्वल टु 5, यानि 5 र 5 भन्दा ठुलो सम्पूर्ण रियल नम्बरहरूको कलेक्सन हो। यसलाई फिगरमा देखाउनु छ भने बस एउटा रियल लाइन देखाउने अनि यसलाई मानिदिने 5, यो भयो 5 अनि 5 देखि यता एरो देखाउने टुवर्ड्स इन्फिनिटिभ, 5 भन्दा ठुलो कता त यतातिर, यो भयो यसको फिगर। अनि सेम अघि जस्तै यो इन्टरभलमा यानि यो रेमा 5 पर्छ कि पर्दैन त पर्छ, अफकोर्स 5 यसमा पर्छ, अनि यसमा 100 पर्छ कि पर्दैन त पर्छ, 100 5 भन्दा ठुलो छ, किनकि यसमा त्यही नम्बर पर्छ जुन 5 भन्दा ठुलो हुनु पर्यो कि त 5 हुनु पर्यो, त 100 पनि यो इन्टरभलमा पर्छ। अनि कसैले भन्ला यसमा 0 पर्छ कि पर्दैन, पर्दैन, 0 त यो भन्दा सानो भयो, लेफ्ट पोइन्ट भन्दा सानो भयो, त 0 डज नट बिलोङ टु दिस इन्टरभल। ठिक छ स्टुडेन्ट्स, त यो भयो क्लोज्ड रे। यसको अरू पनि हुन्छ, यहाँतिर लेफ्ट साइडमा क्लोज छ त यस्तो पनि हुनसक्छ, राइट साइडमा पनि त यो ए हुनसक्छ, त यतातिर के राख्ने, यतातिर राख्ने माइनस इन्फिनिटिभ। यस्ता बुझ्नुपर्ने कुरा छ है स्टुडेन्ट्स, रियल नम्बर लेफ्ट साइडमा छ त राइटमा इन्फिनिटिभ हुनु पर्यो, ठिक छ, अनबाउन्डेड हुनको लागि। यदि रियल नम्बर राइट साइडमा छ त लेफ्टमा माइनस इन्फिनिटिभ हुन्छ। अब यो भनेको कस्तो सेट हो त यो भनेको त्यस्ता रियल नम्बरहरूको समूह हो जुन रियल नम्बरहरू ए होस् चाहे ए भन्दा सानो होस्, यानि यो यक्षहरू अब ए भन्दा सानो हुनु पर्यो चाहे इक्वल हुनु पर्यो, एक्स इज लेस देन अर इक्वल टु ए। ठिक छ, यो ए भन्दा ठुलो नम्बरहरू चाहे ए होस् चाहे ए भन्दा ठुलो, यसले भन्यो ए भन्दा सानो चाहे ए। अब यसको फिगर देखाउनु छ भने अघि जस्तै एउटा हामीले लाइन ड्र गर्छौँ, यो भयो एउटा रियल लाइन, अनि मानौँ यहाँनिर के छ त हाम्रो, यो भयो ए। अब ए को लेफ्ट साइडमा जाने, किनकि ए भन्दा सानो नम्बरहरू त लेफ्ट साइडमा हुन्छ, त हामीले यसरी देखाउने, यो भयो यसरी देखाउने, यतातिर यो एरो देखाउने, यो होला एरो, अनि यता के हुन्छ माइनस इन्फिनिटिभ। ठिक छ, अनि यसलाई स्याडो रिजन बनाइदिने। त दिस इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ दिस इन्टरभल। बुझिरहेछौ नि, यो भनेको ए र ए भन्दा सानो सबै, यो भनेको ए र ए भन्दा ठुलो सबै, त यो भयो क्लोज्ड रे। नेक्स्टमा जाउँ ओपन रे। ओपन रे भनेको के हो त सिम्पल छ, ओपन रे सेम क्लोज रे जस्तै छ, अलिकति फरक भइहाल्छ। त हेर पहिलो, अब
यतातिर ओपन इन्टरभल ए इज अ रियल नम्बर अनि राइट साइडमा इन्फिनिटिभ भनेपछि अब यसको मतलब हो द सेट अफ अल रियल नम्बर एक्स सच दैट एक्स इज ग्रेटर देन ए भन्दा ठुलो सबै रियल नम्बरहरूको समूह है ए भन्दा ठुलो सबै रियल नम्बरहरू यसमा पर्छन् ठीक छ त इन्फिनिटिभतिर त कहिले पनि क्लोज हुँदैन यति बुझ रियल नम्बरतिर क्लोज हुन पनि सक्छ नहुन पनि सक्छ यदि भएन भने ओपन रहे अनि यसलाई फिगरमा कसरी हेर्ने त थाहै छ एउटा हामीले लाइन ड्र गरौँ यो एउटा लाइन ड्र गरौँ त्यसपछि ए भन्दा ठुलो त मानु ए यहाँनिर छ अनि ए सरी अब ए त यसमा पर्दैन नि त ए त के छ ए त एतिर त ओपन इन्टरभल छ भनेपछि यहाँ खाली बल देखाउनु पर्यो खाली बल यो भयो ए अब हामीले जानेको कतातिर त ए भन्दा ठुलो हैन ए भन्दा ठुलो जस्तै इन्फिनिटिभ कता हुन्छ यतातिर बस यतातिर देखाउने अनि यसलाई यो लाइन ड्र गर्ने अनि यतातिर देखाउने and this is the graphical representation of this unbounded interval ठीक है स्टुडेन्ट्स अर्को के हुन सक्छ जस्तै इन्फिनिटिभ राइट साइडमा छ अब इन्फिनिटिभ लेफ्ट साइडमा भयो भने माइनस इन्फिनिटिभ अनि ए लाई राइट साइडमा राखिदिने यसरी तर ओपन इन्टरभल दिने त्यही भएर ओपन रे भनेको हो अब यो भनेको द सेट अफ अल एक्स सच दैट एक्स इज लेस देन ए यानी ए भन्दा सानो सम्पूर्ण रियल नम्बरहरूको सेट हो यो ए भन्दा सानो सम्पूर्ण रियल नम्बरहरू अब यसलाई फिगरमा कसरी देखाउने त सेम अघि जस्तै एउटा रियल लाइन देखाइदिउँ अनि मानौ यहाँनिर कतै ए छ अनि यो क्लोज छैन त्यही भएर यो खाली बल देखाउने हलो बल ओपन बल अनि यो भयो ए अनि यो भयो एउटा लाइन अनि त्यसपछि यो लाइन देखाउने अलि मिलेन यसरी आफै बुझ्ने कि माइनस इन्फिनिटिभ लेफ्ट साइडमा हुन्छ यता सबभन्दा राइट साइडमा प्लस इन्फिनिटिभ यता सबभन्दा लेफ्ट साइडमा माइनस इन्फिनिटिभ and this is the graphical representation of this interval. I hope तिमीहरूले बुझेको होला ओपन रे र क्लोज्ड रे. अब के एक्जाम्पल्स हेरौँ. के एक्जाम्पल्स हेरौँ स्टुडेन्ट्स. मानौ हामीले एक्सरसाइजको क्वेशन्सहरु सल्भ गर्दाखेरि यस्तो आयो रे. मानौ के आयो, the set of all x such that x is greater than or equal to -5 आयो. मानौ यस्तो आयो रे. यस्तो त्यस्ता नम्बरहरु जुन नम्बरहरु -5 भन्दा ठूलो हुन्छ अथवा -5 सँग इक्वल हुन्छ. त यसलाई इन्टरभलमा कसरी लेख्ने? इन्टरभलमा लेख्न आएन भने यसलाई फिगरमा देखाउने. फिगरमा देखाउने बित्तिकै इन्टरभल थाहा भइहाल्छ. जस्तै फिगर कसरी देखाउने हेर. एउटा लाइन ड्र गर्ने, -5 मान्दिने कुनै ठाउँमा. मानौँ यहीँनिर छ -5 जस्ट सपोज गरिदिने. अनि यो पुरै सलिड बल किन देखाउने? किनकि इक्वल टुको साइन छ. अनि मान्दिने -5. अनि यहाँ x के छ त -5 भन्दा ठूलो छ अथवा इक्वल छ. त -5 भन्दा ठूलो यता पर्छ के यता पर्छ त राइट साइडमा. भनेपछि हाम्रो x यतातिर छ. अब यतातिर कहाँसम्म जान्छ त? इन्फिनिटिभतिर. भनेपछि यसको फिगर यो भयो. -5 देखि यतातिर इन्फिनिटिभतिर. दिस इज द फिगर. भनेपछि अब यसलाई इन्टरभलमा लेख्नु पर्यो. त लेफ्ट साइडमा क्लोज किनकि -5 देखि सुरु भयो. त लेफ्ट साइडमा क्लोज इन्टरभल अनि राइट साइडमा इन्फिनिटिभतिर त कहिले पनि क्लोज हुँदैन. त यो भयो ओपन. त यो सेटलाई यसरी लेख्न सक्नु पर्यो. ठीक छ स्टुडेन्ट्स. त यसलाई कसरी लेख्ने? द सेट अफ अल x सच दैट x इज ग्रेटर देन 0. 0 भन्दा ठूलो सम्पूर्ण नम्बरहरु. त 0 भन्दा ठूलो सम्पूर्ण नम्बरहरुको इन्टरभल बनाउनु पर्यो भने 0, इन्फिनिटी. किनकि यहाँ इक्वल टु को साइन छैन त्यही भएर ओपन इन्टरभल र 0 भन्दा ठूलो भनेको छ त 0, इन्फिनिटी. ठीक छ. यदि यस्तो आयो भने द सेट अफ अल x सच दैट x इज लेस देन 0. 0 भन्दा सानो नम्बरहरु. अब 0 भन्दा सानो मानौ यो रियल लाइन भयो. यहाँनिर 0 छ हैन. अनि इक्वल टु को साइन छैन भनेपछि हलो बल भयो. यो ओपन बल भयो. 0 भन्दा सानो त्यतातिर जान्छ. यतातिर कहाँसम्म जाने त -इन्फिनिटी. त्यसको इन्टरभल यस्तो हो स्टुडेन्ट्स. -इन्फिनिटी, 0 हो. -इन्फिनिटी, 0. 0 भन्दा सानो सम्पूर्ण नम्बरहरु भनेपछि -इन्फिनिटी, 0. ठीक छ. अनि यदि मानौ यसरी लेखेको छ द सेट अफ अल x सच दैट -इन्फिनिटी इज लेस देन x इज लेस देन इन्फिनिटी. त्यस्तो नम्बरहरु त्यस्ता रियल नम्बरहरु जुन -इन्फिनिटी भन्दा ठूलो हुन्छ र +इन्फिनिटी भन्दा सानो हुन्छ. त यो के हो त? यसलाई लेख्ने यसरी -इन्फिनिटी, इन्फिनिटी. यसमा कस्ता नम्बरहरु पर्छन् त यहाँ सोच त एकछिन. -इन्फिनिटी भन्दा ठूलो +इन्फिनिटी भन्दा सानो सम्पूर्ण रियल नम्बर्सहरु कुन नम्बर राख्ने त? यता सबभन्दा लास्टमा +इन्फिनिटी, यता सबभन्दा लास्टमा -इन्फिनिटी. अनि हाम्रो x यो भन्दा ठूलो यानी यसको राइट साइडमा हुनु पर्यो, यसको लेफ्ट साइडमा हुनु पर्यो. त यो भनेको के हैन, सेट अफ अल रियल नम्बर हो. दिस इज द रिप्रेजेन्टेसन अफ सेट अफ अल रियल नम्बर्स. जति पनि रियल नम्बरहरु छन्
सबै रियल नम्बरहरू माइनस इन्फिनिटी भन्दा ठुलो हुन्छन् र प्लस इन्फिनिटी भन्दा सानो हुन्छ। त रियल नम्बरलाई यसरी लेख चाहे यसरी लेख एउटै कुरा हो। कसैले भन्ला कि माइनस इन्फिनिटी भन्दा सबै रियल नम्बर ठुलो हुन्छ त हो, माइनस इन्फिनिटी भन्दा सबै रियल नम्बर ठुलो हुन्छ किनकि सबभन्दा सानो नै माइनस इन्फिनिटी हो है। अब यो कुन नम्बर हो थाहा छैन, त यति यसको जस्ट कन्सेप्ट बुझ्यो कि माइनस इन्फिनिटी सबभन्दा सानो रियल नम्बर हो। अनि प्लस इन्फिनिटी भन्दा सबै रियल नम्बरहरू सानो हुन्छ, एभ्री रियल नम्बर इज लेस देन प्लस इन्फिनिटी। त माइनस इन्फिनिटी भन्दा ठुलो प्लस इन्फिनिटी भन्दा सानो कुन कुन रियल नम्बर छन् त सबै रियल नम्बरहरू, अल रियल नम्बर्स। सो दिस इज द सेट अफ अल रियल नम्बर्स द्याट इज आर। आई होप तिमीहरूले यो बुझेको होला, ओपन रे र क्लोज रे। हामीले क्वेसन सल्भ गर्दाखेरि यसलाई हामी युज गर्छौँ है। अहिले चाहिँ अलिकति झ्याउ हुनसक्छ तर एकदम कन्सेप्चुअल कुरा छ, यो बारम्बार अरू च्याप्टरहरूमा पनि युज भएको हुन्छ यो, त्यही भएर यसलाई राम्रोसँग बुझ्नु, एकछिनमा बुझ्नु भने यसलाई रिपिट गरेर हेर्नु। त यो धेरै युज हुन्छ, हामीले इन्ट्रान्सको तयारी गर्दा पनि त्यहाँ युज हुन्छ यिनीहरू। त यो टपिक सकियो इन्टरभल भनेर। अब यसपछिको हाम्रो एउटा इम्पोर्टेन्ट टपिक छ मोडुलस अफ अ रियल नम्बर, यानी एब्सोल्युट भ्यालु अफ अ रियल नम्बर। त आजलाई यति राखौँ।